सो आज त हरि बेउती खाइदिने गाइस हुन्छ नि मैले बेउती चाहिँ खानी भन्न हैन बयानमा नास्ता पनि खाएन भात पनि खाएन आज त लाइसेन्स मसँग सान सिद्धा हुने सान सिद हे हे के छैन के हो के दिन परेको हजुर हजुर आ उठेर चलाउने भयो ओ गुड गुड गरे भाइहरुले जस मान्दिम हैन भाइहरुले भनेको तर अस्तिको हिङकी मेरो हराउनुमा हैन यो बाटोको पनि ठुलो हात छ गाइस लुक एट द व्यू गाइस अलसम गोवा छिरिसकेको छु के सब आए त यार त यसै ल ल खुशी लाग्यो ल एकदम यार अझै अरुहरुलाई थाहा हैन ल सबलाई हेर्न भनौ न है ल गकै त ल So guys, I can see that I'm going to put this on the oil tank and I'm going to put this on the oil tank and I'm going to put this on the oil tank So hello and namaste everyone, sab jana sanchai hunu chala ma pani sanchai chu So guys, aaja ko vlog ma chai ma Goa jane chu haina mala asti ko video ma bhanthe ni ta अनि त्यहाँ चाहिँ भैसी बेउन लाछ अनि भैसी ब्यापर चाहिँ आमाले मलाई बोलाउनु हुन्छ भन्थे नि त सो आज चाहिँ बोलाउनु भयो हिजो ब्याक होइछ सो त्यही गाइस आज गुवा जाने रमाइलो हुन्छ बसन्ती पछाडी कोलिस्टर गर्दै छु सो त्यही गाइस हेर्दिनै त लास्टसम्म भिडियो दामी हुनेछ है त ओमे मेरिम क्लिम महा सरस्वती देव बेउन मह वेट आज त लास्ट घाम चर्के छ यार सो आज त हरि बेउती खाइदिने गाइस हुन्छ नि मैले बेउती चाहिँ खानी भन्न हैन बयानमा नास्ता पनि खाएन भात पनि खाएन भात पनि उइगर खाने हैन हरि भोको भोको छु के हुन्छ नि पेट चाहिँ भोको भोको छ सो गएर एकैचोटि तीन चार कटौरा बेउ दिखाइदिने हो सो गाइस हजुरहरूलाई यो बाटो त हेर्दा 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 वाक्क लागिसक्यो होला होइन सो त्यही भएर म हजुरहरूलाई त्यसै नै तानसिनको बाटोमा गएर भेट्छु है त मैले एक्कासी भिडियो चाहिँ यसरी किन गराएको भने नि होइन आज मैले भ्लग गरेको थिइनँ नि त अरू बेला भ्लग गर्थेँ नि त यो ठाउँमा चेकिङ नहुँ नि आज पनि मैले गरेको थिएन होइन अनि लास्टमा त्यहाँ चेकिङ भइदिइरहेको अन्त यसो दिन सक्छ म यो रोड भयो नि रोड तल ल्याएर पुलिसलाई देखि देखि पनि क्या तल ल्याएर होइन टक्कै अब सेटअप मिलाउँदैछु त्यही गाइज के भन्न लाग्थ्यो बिर्सि यार सो सिधै लाइसेन्स देखाम है त झन् यार सानसित लाइसेन्स देखाम भनेको त मैले भिडियो गराए बेला त हुन्छ नि कहिले चेकिङ नबस्थेँ नि के आजमा भिडियो गरेको त चेकिङ बस्तिर होइन होइन भिडियो नगरेको त चेकिङ बस्तिर हुन्छ नि अरू बेला भिडियो गरेको बेला फेरि बस्नुहुन्थेन होइन सो त्यही भएर मैले हुन्छ नि गाडी चाहिँ सिधै तल लगाएको गाइज यस्तरी यो अन्त शैली छ गाइज आज त लाइसेन्स मसँग सान सिद्धा हुने सान सिद्ध है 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 के हो चेकिङ हुन्न क्या हो खै त मलाई त चेकै गर्नु भएन है त्यहाँ गाइज यार चेकै गर्नु भएन यार रोकिदिनु पर्दो रहेछ घुमाइदिउँ कि क्या हो थ्यात्तेरी कि यार कस्तो सानसित त्यहाँ जहिले यस्तै हुन्छ क्या जहिले हो कि गाइज अहिलेबाट होइन मलाई हुन्छ नि पहिल्यैबाट यस्तै हुन्थ्यो क्या लाइसेन्स छ चेकिङ हुन्न यार त्यहाँ थाहा भयो यार म त बोक्दै बोक्दिनँ अब लाइसेन्स डेट एक्सपायर हुन लागिसक्यो यार ए सो अलरेडी गाइज जलसम्म बर्तुङ गाइसकेको छु कस्तो रुन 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 मलाई यार गाइज यार त झन् हुन्छ नि गाइज सान्स त सर गर्दै देखाउँछु भनेको खै बालै नदिन मलाई त तै अस्ति भिडियो नगर्दा फेरि पुरा बिचमा आएर गरिराखेँ साइड लाउ गरिरह हुन्छ नि आफै के अहिले छैन आफै रोक्न खोजिरहेको छु छैन भिडियो गरेकोलाई छैन नपान्न त के पातिरहस् सो अर्डर गए चाहिँ यहाँ चाहिँ दुईजना भाइ र नै यो भाइहरू चाहिँ मसँगै आएको थियो क्या तलहरू लेख्नु माग्दैन दाइ मलाई पनि हजुरको भ्लगमा लिनु न भन्नु चाहिँ मैले अहिले भाइहरूलाई लिएको ल भाइहरू अगाडि आऊ के हो तिम्रो नाम भनिदेऊ ल एउटाको मनिष थापा मनिष थापा अनि तिम्रो कहाँ पढ्छौ यही होइन र देवपाडी भन्ने त ए सही सही ल अरूहरूलाई नि हेर्न भन है यसरी नगर भनिदेऊ न विशाल भण्डार बग आफ्नै दाइ हेऊ हेरिदिनु भनिदेऊ क्या माइकमा है है त ल भाइहरू ल खुसी लाग्यो है अहिले चाहिँ म दर्लम जानीको ओह्रालो बाटोमा हिँड्दैछु न्युट्रल गर्न त नि अब त दर्लमसम्म नि न्युट्रलै न्युट्रल हो के आनन्दले ओह्रालै ओह्रालो तर पेट्रोल पो पुग्छ किन यार जाँदा आउँदा होइन जाँदा त पुग्छ आउँदा बरु होइन होइन पुग्छ पुग्छ अस्ति त 500 पेट्रोलले कति एक हप्तै चलाएको यार गाइज म लगभग त यार हुन्छ नि त्यत्रो पुग्यो भने त अस्ति हिजो हो कि अस्ति भर्त राखेको नि मैले 500 पेट्रोल सो भनेपछि पुग्छ पुग्छ मजाले हाच्छु जाडो भयो यार अघि त खुब घाम चर्के त हेर्नु नि गाइज मलाई हाफ टी सर्ट र कट्टु मात्र लाछु होइन त्यही भएर ला जाडो भएछ यार अघि हुन्छ नि गाइज त्यहाँ मिसनमा के ठ्याक्क बस रोकिरहेको थिएँ होइन अनि म टक्क सर आइरहेको थिएँ अनि एउटा फुच्चेले कति 5-6 वर्षको फुच्चे होला होइन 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 8-9 वर्षकै होला अनि त भाइले के गर्छ भनेको त कुरकुरीको प्लास्टिक के झ्यालबाट फालिदिरहेको मलाई धरै रिस उठेको के अनि त्यसपछि हुन्छ नि म झरेँ प्लास्टिक लिएर अनि त्यसलाई चाहिँ दिएको भाइले फाल्नुहुन्न नि भाइ राम्रोसँग यताउति भनेर एकछिन सम्झाएँ त्यस्तो चाहिँ कस्तो के भन्ने गाइज हुन्छ नि कति मैले देखिरहेको हुन्छु क्या फुवात फुवात फालिदिने होइन खानेकुराहरू रोडमै फालिदिने प्लास्टिकहरू घर गएर डस्टबिनमा राख्ने नि त
के भन्ने कि अब बसमा ल ठिक छ डस्टबिन हुन घर घर राख्ने नि त सो त्यस्तो चाहिँ नगरिदिनु होला होइन कति मैले कति भनिरहेको हुन्छु कि एक्लैले चाहिँ गाइज हुन्छ नसकिने रहेछ क्या सो हजुरहरूले पनि सपोर्ट गर्नु होला यो कुरामा चाहिँ हुन्छ नि कसैले यताउति प्लास्टिकहरू फालेको देख्नुभयो भने अन्त स्पिड भनिदिइहाल्नु क्या झन्या हैच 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 हु इच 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 मैले के खाएर आज बिहानमा ए केरा र स्प्राइट खाएको त्यसको पावर हात त के हो दौडे त अस्ति त क्या गाह्रो भयो थियो यार ए के छ के हो तिम्रो नाम तिम्रो मात्र भन विप्लक तिम्रो सा सम्राट उही सही नानीको ईसा सही हो र मक्खन त लगाएको होइन अगाडि देखेर टक्कियो मेरो नाम भन ल मेरो नाम के हो मलाई के थाहा गरेँ भिडियो हेरेको घर लिफ्ट दिन्छ भन त होइन मक्खन लगाउँछु नै भाइहरू के हो ल बस कहाँसम्म हिँडेको स्कुल त मलाई पनि थाहा नि स्कुलसम्म हिँडेको बिहानको टाइम ड्रेस लाछौ भनेपछि स्कुलमै त हिँडेको हुन्छ नि त बस होला भाइहरू पनि मिल्छ दुईजना मिल्छ कि नै बस्छौ बस्दैन औ हिँड्दै आउँछौ ल हिँड्दै आऊ है त दुईजना गफ गर्दै आऊ है मैले चाहिँ भाइले लग्छु ब्लग हेर्न पऱ्यो नि त त्यसै मक्खन लाउन भएन फोन देख्दैमा यो चाहिँ ब्लगर हो यसलाई चाहिँ मक्खन लाउँछु भन्न त भएन नि भाइ क्यारेको भाइ त्यस्तो ओ भाइ त्यस्तो गर्न भएन नि टक्क ब्लग हेर्ने आज गएर विशाल भण्डारी ब्लग हान्ने भोलि 7 बजेको भिडियोमा तिमी आउँछौ है है भाइ ए भाइ है ल ए भाइ ए खोइ केही छैन ल दाइ थ्याङ्क यू केही छैन के हो के देख्न परेको गुड आज गएर विशाल भण्डारी ब्लग हेर्ने है ए भाइ है ल भाइले सुन्दै नसुन्ने यार अघि हुन्छ नि कति बोल्ने कोसिस गरे होइन सुन्दै नसुन्ने के हजुर गरे भाइले एकैचोटि गाइज मलाई त हरि भोक लाग्यो गएर त 3 कटौरा त ढुक्क खाने हो गाइज बेउती त यस्तो रुचाउँछु नि गाइज मैले त हुन्छ नि यो बेउती दुधहरू दहीहरू त जियोस् हुन्छ नि खत्रै मनपर्छ क्या खत्रै कि गाइज खत्रै आज म त गुवा जान्छु बेउती खानलाई अनि त्यसपछि फर्किन्छु म इन्डिया जानलाई वा ए गाइस ऊ हेर्नु त गाइस त्यत्रो बाटो होइन मैले खुट्टा ल्याएको के किनकि अलिकति भयो भने पेट्रोल बचाऊँ न होइन हैच एमा बसा ए जी भयो हैच आउनु त आएकै हो नि यार यहाँसम्म भयो भने यार सही हो सही हो हजुर हजुर आ उठेर चलाउने भयो अँ गुड गुड गरे भाइहरूले जस मानिदिउँ होइन भाइहरूले भनेको हो यहाँको बाटो गाइस मलाई दौडन मजा आउने यस्तो मजा आउँछ नि ओए आम्बो यो नि त ओए हेर्नु नि गाइस यस्तो दौडिन्छ नि यो बाटोमा सही हो सही हो सही अडर गाइस यति मेन दर्लम चाहिँ उताबाट जान्छन् भन्ने नि यता साइडबाट चाहिँ बल्ल दर्लम सुरु भयो होइन सो यतापट्टि चाहिँ गुवा जाने क्या यो बाटो है सो गुवा जान मन छ मुनि गाइस यही बाटो है यताबाट आउनु होला तर अस्तिको हिङ्की मेरो हराउनुमा होइन यो बाटोको पनि ठुलो हात छ गाइस ठुलो होइन ठुलै हात छ क्या हुन्छ नि बाटै ढ्याङ्याङ छ त भाइब्रेसनले खसिहाल्छ नि यस्तै यस्तै भएर अस्ति हुन्छ नि यस्तो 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 भएर खसेको क्या मैले फेरि देख्दै नदेखेको है तेरिकी किन हो अगाडिको मोटर गार्ड लास्ट बजेछ यार गाइस यार है तेरिकी यार किन हैछ र लास्ट क्या अति नै गाइस अति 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 नै के सो यसो हेर मैले किन हो ए सुन्नु त गाइज यही जो हैछ यार हरिबै बसेको के ए सेट यार यहाँ ट्युब राखेको थिएँ मैले ट्युब जो झरेछ नि त त्यही भएर यार एक साइडमा यहाँ मात्र थोरै रहेछ उतापट्टि ट्युबै रहन्छ यार त्यही भएर के गाइज हल्का धोलो हो कि त्यो चाहिँ होइन सो त्यही भएर त्यहाँ त्यो सस्पेन्स गरेँ के भन्छ त्यसलाई सकरमा त छोएर लिन्टिङ लिन्टिङ बजिरहन्छ क्या लुक एट द भ्यू गाइज अहिले चाहिँ म गोवा छिरिसकेको छु ए यो नि त भ्यू सही हो अस्ति आउँदा त मा बाटो खोजी हिँड्नु परेको थियो तर अहिले चाहिँ त्यस्तो गाह्रो भएन त्यस्तो गाह्रो होइन गाह्रो चाहिँ भएन क्या लुकाइज यसो आमाको लागि के किनिदिन्छु त्यसपछि भेट्छु है त केही त लगिदिनु पऱ्यो नि आमालाई हेट गाइजर लास्ट खुसी लाग्यो यताको भाइहरूले हुन्छ नि यो स्कुलको भाइहरूले सबले हेर्दो रहेछ यार लास्ट खुसी लाग्यो यार हुन्छ नि मैले त यताको भाइहरूले चाहिँ हुन्छ नि यताको ठाउँको मान्छेले खासै हेर्दैनन् भन्ने सोचेको थिएँ तर हेर्दो रहेछन् ल है त भाइ ल खुसी लाग्यो अरूहरूलाई नि हेर्न भन त्यहाँ कसले हेर्दैनन् होला हजुर कसले ओहो हेलो हेलो भाइहरू ल खुसी लाग्यो ल हेर्दो रहेछौ ल सबलाई हेर्न भन है ल नि त्यहीँ सिमला गएर भाषण द्याउनमा हरि हुन्छ
क्यों सब आए थे यार सही सही ल ल खुशी लाग्यो ल एकदम यार अझै अरूहरूलाई थाहा होइन ल सबलाई हेर्न भनौँ है ल गएकै त ल हस् ल सो अलराइट गाइज लास्ट खुसी लगाएर यताको मान्छेहरूले हुन्छ नि खासै मेरो भिडियोहरू हेर्दैनन् भनेको त अस्ति आउँदा पनि तिनजना भाइहरूले भेट भएको थियो होइन तिन चारजना चाहिँ भेट भएको थियो जस अहिलेको पालि त स्कुलको सबै आइदिरहेको जस लास्ट खुसी लाग्छ र यस्तो देखे पारे यार हुन्छ नि जस के भन्ने के नो होर्स के नो होर्स सातरी कि यो अफ रोडमा त लास्टै बज्यो बज्यो यार गाइज त मोटर गाडी अरू ए तातेरी कि बाटो त खत्तम छ यार यहाँ आइसक्यो क्या पिच गर्नुपर्ने त यार तलतिर त्यसै हावातालमा गरेर यार हुन्छ नि थोरै पिच गर्छ नि त्यसपछि सब यस्तै के थ्यात लास्टै बज्यो यार बसन्ती त यार बित्न त बित्दैन नि फाइनली गाइज आइयो ठुलियामाको घर आइयो ऐट ऐट ओ ए सेट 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 ए झेर्नु नि त खुट्टा कसरी अड्केको देखियो कि नै ऐट थ्यात कस्तो अड्काइदिएको क्या ठिक छ नि ठेलमा पनि सन्चै हुन्छ ले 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 खैले ढोकिदिनु खै नि खुट्टामा ठुलोमी यो उस होइन भिडियो गरेको आमा हाम्रो ठुली आमा यहाँ हुनुहुन्छ मेरो हाम्रो ठुली मम्मी सही हो सही हो आमाले अहिले गाउनुपर्छ अहिले अस्ति मिठो गाउनु भएको थियो थोरै गाउनु भयो क्या तर आमाले तर ठिक थियो इन्डिङ चाहिँ बवाल भएको थियो आमाको सो फाइनली गाइज यो चाहिँ बेउती भन्छ यसलाई है सो बेउती सेउती काम त्यसपछि भेट्छ है त अलरेडी गाइज है खाना ए खाना साना गरेँ खाना साना चाहिँ अब खाना लगाएको आमाले चाहिँ यता पस्किँदै हुनुहुन्छ अभि कतिजना आमा खोइ कतिजना भयो ले कता हो ए त्यहाँ हुनुहुँदो रहेछ घामले देखिँदैन देखिएको के सो त्यही गाइज एकदम रमाइलो भएको छ यहाँ अरूभन्दा पनि जस थाहा चाहिँ मलाई बवाल लाग्यो क्या अगाडि होइन टक्क देख्नसँग चाहिँ भ्यू चाहिँ दामी क्या टक्क हरियाली सबै मकै मकै अनि बसन्ती चाहिँ यहाँ छ यहाँ चाहिँ हाम्रो आमा ठुली आमा ए ठुली आमा ठुलमम्मी होइन केही हिँड्न केही चाहिँ हुन्न तर जसले पनि मैले जसलाई हुन्छ नि भिडियो घर घर आमालाई यस्तो भुल्ली बाहु भिडियो गऱ्यो भन्नुहुन्छ किन लाग्यो ठुलमम्मी जसले पनि यही भनिदिनु कि भन्दिनँ त ल जसले पनि यहाँ मैले भिडियो गर्दा हुन्छ नि यस्तो लाग्यो उहाँ चाहिँ हाम्रो ठुलमम्मी गाइस ठुलमम्मी केही भन्न के भन्ने र यो छोरो हाम्रो अब यहाँ चेन्टे छोरो के गर्छ यस्तै छ खाने बेला भएको छ रमाइलो भएको छ छोरो आएर आमाले उता पस्किनु भयो जस एकदम रमाइलो भयो गाइस सो खाना साना खाम त्यसपछि भेट्छ है त खाना पनि आयो सो खाना साना खाम त्यसपछि भेट्छ है त आमामा बसन्तीलाई नुहाइदिने बेला भएछ गाइज सो तानसिन गएर चट्ट नुहाइदिनु पर्यो तर गाइज हेर्नु न बस्नको लागि त दामी हेर्नु नि कस्तो दामी क्या टक्कै आँगन भयो नि सर र हेर्नु न अगाडिको भ्यू क्या दामी त क्यार उतो गाउँ हेरिरहेको गाइज मैले अघिबाट होइन दिन सक्नु कस्तो दामी होला जस्तो क्या है दिनुभएको छ किन होइन हेर्नु नि कस्तो दामी के टक्क खेतहरू होइन ग्राउन्ड जस्तो क्या म त्यहाँ जानु मलाई कुन ठाउँ भइसक्यो त्यो दोगाजी देख्न सक्नुहुन्छ मैले चाहिँ यसरी दाउरा राखेर अहिले ट्याक्क अड्काएको छु अहिले चाहिँ हल्ल्यायो नि अब बल्ल आवाज आउन छैन ठुलो लभ हो नि छैन छैन मेरो जीवन पनि यही हो ठुलो मम्मी हो कि मेरो यही हो सबै थोक कि छैन क्या भावा त मैले भनिहाल्थेँ नि ठुलो मम्मी छ हेउँ हेउँ भन्नु भनिहाल्थेँ त्यो त हो तर अहिलेको चाहिँ त्यस्तै हुन्छ नि सबै होइन होइन त्यस्तो चाहिँ छैन ठुलो यही हो मेरो अहिले अहिलेको लागि सबै थियो भनेको ए माता गो ए पिता गो ए दाजु भाइ हामी पानी जानी हो त्यही बाटो समय भयो